आज स्टार्ट गर्न लागेको च्याप्टरको नाम चाहिँ टोर्सन छ है र त्यो च्याप्टर चाहिँ 6 मार्क्स आउँछ है। च्याप्टर 6 न्यू च्याप्टर हो। पनि छैन। च्याप्टर 6 टोर्सन। ल योबाट पनि 6 मार्क्सको आउँछ। युजुअल्ली न्युमेरिकल सोध्छ, कहिलेकाहीँ सानो सानो यस्तो थ्योरीहरू पनि सोधिरहेको हुन्छ है। पहिला सुरु बुझौँ टोर्सन भनेको के हो भनेर है। टोर्सन भनेको के होला यसो गेस गर्न सकिन्छ? टोर्सन भनेको चाहिँ ट्विस्ट हो है। अब ट्विस्ट के को कारणले हुन्छ भन्दाखेरि जस्तै कि कुनै एउटा फोर्स लाग्यो है, कुनै एउटा पर्टिकुलर फोर्सको कारणले मात्रै पनि ट्विस्ट हुन्छ, कपलको कारणले मात्रै पनि ट्विस्ट हुन्छ। डाइरेक्टली मोमेन्ट मात्रै एक्ट गर्यो भने पनि त्यसले नै ट्विस्ट गर्न सक्ने क्यापेसिटी बोकेको हुन्छ है। डाइरेक्टली मोमेन्ट भन्नाले खास त कपलकै माध्यमबाट लाग्ने हो हैन। अब यसको एप्लिकेसन चाहिँ कहाँ हुन्छ होला भन्दाखेरि सिम्पल भइहाल्यो। चाबी खोल्दाखेरि, ड्राइभिङ गर्दाखेरिको भयो, स्टियरिङ घुमाउँदाखेरि त्यहाँनिर पनि के आएको हुन्छ भन्दाखेरि हाम्रो टोर्सन आइरहेको हुन्छ है। त्यो हाम्रो यो स्टियरिङ व्हील चाहिँ घुमिरहेको हुन्छ हैन, टोर्सनको कारणले है। खास चाहिँ त्यो ट्विस्ट चाहिँ भाउँदैन त्यसमा, तर के चाहिँ आउँछ भन्दाखेरि कपल चाहिँ आएको हुन्छ। टाइप अफ कपलको एप्लिकेसन चाहिँ हो त्यो है। अब हामी हेरौँ पहिला सुरु। अब यो च्याप्टरमा हामीले हेर्नुपर्ने भनेको साफ्टमा आउने खाले ट्विस्टहरू कस्तो खाले हुँदो रहेछ भनेर हेर्छौँ। पहिला सुरु बुझौँ साफ्ट भनेको के हो। साफ्ट भनेको एउटा पोइन्टबाट अर्को पोइन्टमा मोमेन्ट पावर ट्रान्समिट गर्ने डिभाइस हो है। जस्तै कि मोसन र पावर भनौँ न, एउटा कुनै पहिला सुरु साफ्टलाई घुमाउने एउटा केही डिभाइस हुन्छ एउटा एन्डमा, अनि त्यसले चाहिँ त्यो रोटेसनलाई अर्को कुनै डिभाइसमा ट्रान्सफर गर्छ है। त्यो त थाहा छ हामीलाई, साफ्टको काम त त्यही भइहाल्यो है। एउटा कुराले जस्तै कि डाइनामो कि डाइनामाइट के भन्ने हुन्छ, डाइनामो भन्ने हुन्छ होइन, त्यसको यहाँनिर के हुन्छ, यो साफ्ट भयो, डाइनामोको पावरको कारणले यो साफ्ट रोटेट गर्छ अनि यसलाई जहाँनिर अट्याच गरिन्छ सँगसँगै त्यो कुरा पनि रोटेट भइदिन्छ। एउटा पोइन्टको पावरलाई अर्को पोइन्टमा ट्रान्सफर गर्यो, एउटा पोइन्टको मोसनलाई अर्को पोइन्टमा ट्रान्सफर गर्ने काम साफ्टले गर्यो है। डेफिनेसन त्यही भइहाल्यो। यसको 6.1 मा छ इन्ट्रोडक्सन एन्ड अजम्पसन भनेको छ है। मार्कर काम लाग्ने छ। फर्स्ट डेफिनेसन साफ्टको लेखौँ है। साफ्ट भनेको रिमेम्बर नलेखा नि हुन्थ्यो है। मेम्बर्स अथवा मसिन एलिमेन्ट्स used to transfer motion and power हैन त, फ्रम वान प्लेस टु अनदर। कसरी पावर ट्रान्सफर गर्छ त्यो पनि हेर्छौँ हामीले है पछि। यो भनेको साफ्ट भइहाल्यो। साफ्टको एउटा जेनरल डायग्राम चाहिँ के हुनुभयो, एउटा ड्राइभर मोटर हुन्छ जसले साफ्टलाई घुमाउँछ है। सिलिन्ड्रिकल पनि हुनसक्छ, सिलिन्ड्रिकल नहुन पनि सक्छ है। र अर्को हुन्छ ड्रिभन पार्ट। यो भयो ड्रिभन पार्ट, यो के भयो, यो साफ्ट भयो है। यसले दिने पावर र यसले दिने मोसनलाई यहाँ ट्रान्सफर गर्ने भयो। ल यहाँनिर के लाग्ने भयो भन त मलाई। अब यहाँनिर के भएको छ भन्दाखेरि यहाँनिर अप्लाइड टर्क छ है। टर्क यहाँनिर अप्लाई हुन्छ र यहाँनिर के आउँछ भन्दाखेरि यो बडी पहिला सुरु डाइरेक्टली यो घुम्न साथै सँगसँगै यो बडी घुम्ने भन्दा पनि पहिला सुरु के हुन्छ, त्यहाँनिर रेजिस्टेन्स जेनेरेट हुन्छ है। त्यही भएर यहाँनिर जेनेरेट हुने टर्कलाई रेजिस्टेन्स टर्क भनिन्छ है। अप्लाइड टर्क इक्वल्स रेजिस्टिङ टर्क कुन बेलामा हुन्छ, एब्सोल्युट नो लस अफ एनर्जी भएको कन्डिसनमा। कुनै पनि एनर्जी लस हुँदैन भने त्यो केसमा चाहिँ अप्लाइड टर्क इक्वल्स रेजिस्टिङ टर्क हुने भयो होइन। टर्क भनेको चाहिँ के हो भन्दाखेरि त्यही मोमेन्ट हो जसले यस्तो खाले मोमेन्ट हो जसले चाहिँ के क्रिएट गर्न सक्छ भन्दाखेरि ट्विस्ट क्रिएट गर्न सक्छ, टर्न्सहरू रोटेसन क्रिएट गर्न सक्छ, त्यस्तोलाई टर्क भन्यो है। टर्कको पनि डिफरेन्ट डेफिनेसन हेरौँ।
टोर्सन दुईटै एउटै कुरा इन्टरचेन्जेबली युज गरेर हुन्छ है। टर्क भनेको मुभमेन्टलाई भनियो, अनि त्यस्तो त्यो अब ट्विस्ट हुनुलाई चाहिँ टोर्सन भनेको हो। टोर्सनै भनेर युज गरेर हुन्छ हामीले है। टोर्क लेखौँ सेकेन्डमा, देखिरहेछ है, देखेको छैन भने भन है। टोर्क भनेको के हो अरे, मोमेन्ट द्याट टेन्ड्स टु ट्विस्ट अ मेम्बर। अब के अबाउटमा मेम्बरलाई ट्विस्ट गर्नु खोज्छ भन्दाखेरि अबाउट इट्स लङ्गिट्युडनल एक्सिस। कसरी ट्विस्ट गर्ने भयो, यसलाई के पनि भन्छ, अथवा ट्विस्टिङ मोमेन्ट नै भन्ने रहेछ। बिजोक छ है आज मार्करको। लङ्गिट्युडनल एक्सिसको अबाउटमा रोटेट गर्ने भयो। जस्तै कि यो हेर्ने हो भने यहाँ है, यो लङ्गिट्युडनल एक्सिस हो हैन। जब यहाँनिर अब ट्विस्ट प्रड्युस हुन्छ, यो के को कारणले हुन्छ अरे, कुनै एउटा पर्टिकुलर सियर फोर्स मात्रै लागेको छ भने पनि यहाँ ट्विस्ट आउने भयो, अथवा मोमेन्ट डाइरेक्टली अथवा कपल एक्ट गरेर हुन्छ नि। यो पोइन्टमा र यो पोइन्टमा कपल एक्ट गर्यो भने, जस्तै कि यसको क्रस सेक्सन हेऱ्यो भने, कि त यस्तो कुनै सियर फोर्स यसरी लागेको सियर फोर्सले नि यसलाई रोटेट गर्ने भयो, अथवा यस्तो खाले कपलले नै रोटेट गर्ने भयो यसलाई है। जसरी नै हुनसक्छ। त्यो दुइटा हुँदाखेरि कन्डिसन बेग्ला बेग्ला हुन्छ, त्यो पनि हेर्छौँ है। अब यो हुँदाखेरि के हुन्छ भन्दा त, हरेक क्रस सेक्सनलाई यसरी इमेजिन गर, एकदमै मसी यस्तो साना साना क्रस सेक्सनहरू मिलेर यो साफ्ट बनेको छ भने अब के हुन्छ भन्दाखेरि के हुन्छ, क्रस सेक्सन चाहिँ अब कुनै क्रस सेक्सन चाहिँ सिफ्टमा पुग्छ। जस्तै कि कस्तो भन्दाखेरि कुनै पोइन्ट यहाँनिर थियो अरे यो पी भन्ने, अब यहाँ थियो अरे पी भन्ने पोइन्ट भने, अब यो रोटेट भएर यहाँनिर पुग्छ क्या पी ड्यासमा। यसरी रोटेट हुने भयो, रोटेसन यस्तो भयो, अनि यसको डिरेक्सन चाहिँ यस्तो हुने भयो नि। त्यसले अबाउट लङ्गिट्युडनल एक्सिस भन्ने हो। साइन वाइज क्लकवाइज एन्टी क्लकवाइज हुने भयो, तर त्यसले जेनेरेट गर्ने मोमेन्टको डिरेक्सन त जहिले परपेन्डिकुलर डिरेक्सनमा लिन्छ। राइट ह्यान्ड थम्ब रुलले जनाउँछ पनि भनेको थिएँ मैले। यो हुने भयो है। अब के हेरौँ भन्दाखेरि टोर्सन पनि डेफिनेसन लेखौँ है, एउटै एउटै भए पनि। टोर्सन भनेको के अरे, ट्विस्टिङ। यो क्लासमा सायद कोर्स बेलामै भ्याइन्छ होला है, भोलि राख्ने कि नराख्ने एक्स्ट्रा क्लास। फेरि रिभिजन गर्नु पर्यो दुईचोटि। त आफैले गर्ने नि, सबै त कहाँ पढाएर बस्छ, साथै लाग्छ। एकचोटि पढाइसकेपछि भिडियो हेर्ने। अब न्युमेरिकलहरू गराउँदा हुन्छ, अरूहरू अब एक दुईवटा यस्तो हुन्छ नि, न्युमेरिकलहरू बरु फेरि फेरि गराउँदा हुन्छ होइन। के अरे कुनै पनि टर्क भनेको के हो, सबै खाले मोमेन्ट, चाहे त्यो कपलले आओस्, चाहे त्यो फोर्सले आओस्, चाहे त्यो डाइरेक्टली मोमेन्टकै फर्ममा आओस् है, ट्रान्सपोर्ट मोमेन्ट जसरी होस् है, त्यो कारणले आउने टर्क भयो। र त्यसको कारणले जुन दिन्छ त्यो ट्विस्ट, त्यसलाई के भन्ने हो, टोर्सन भन्ने हो होइन। अब मैले अघि के भनेको थिएँ अरे, जस्तै कि डिफ्रेन्ट फोर्सेसहरूले सबै खाले फोर्सेसहरूले ट्विस्ट त दिने रहेछ, तर त्यो ट्विस्टको नेचर चाहिँ कस्तो हुन्छ होला भन्नाले, ट्विस्ट मात्रै अलोन आउँछ कि अरू कुनै कुराहरू पनि सँगसँगै आउँछ कि। अभियसली कपल लागेको छ भने त ट्विस्ट मात्रै आउने भयो, किनभने त्यसको कारणले कपलको तिमीहरूलाई थाहा छ नि, पहिला कन्सेप्टमा पढेको होला यो। कपल भनेको के हो, कपलले दिने ओभरअल रिजल्ट्यान्ट भनेको जहिले पनि मोमेन्टको मात्रै रिजल्ट्यान्ट दिन्छ, फोर्सको रिजल्ट्यान्ट 0 हुन्छ कपलको केसमा। अनि कपलले दिने रिजल्ट्यान्ट त्यो मोमेन्ट भनेको चाहिँ फ्री भेक्टर हो। तिमी यहाँ र यहाँ कपल छ होइन, यो दुईवटा कपल बिचको मोमेन्ट यो पोइन्टमा लिऊ, यो पोइन्टमा लिऊ, यो पोइन्टमा लिऊ, जुनसुकै पोइन्टमा लिऊ, यसले दिने मोमेन्ट भनेको यस्तो नै हुन्छ। र त्यसको भ्यालु कति बराबर हुन्छ नि, यो फोर्सको म्याग्निट्युड एफ छ भने अनि इन्टु डी छ भने एफ इन्टु डी बराबर हुन्छ क्या। जुनसुकै मोमेन्ट सेन्टर होस् त्योसँग हामीलाई फरक पर्दैन, यो ओ पोइन्ट, ए पोइन्ट, बी पोइन्ट, सी पोइन्ट जहाँनिर लिँदाखेरि पनि फरक पर्दैन। यो पहिला पढेको छ है, याद छैन भने एकचोटि बरु कपी खोलेर हेर है।
जहाँसुकैले पनि यसको कारणले दिने मोमेन्ट भनेको एफ इन्टु डी नै हुन्छ, फ्री भेक्टर भन्छ, त्यही भएर कपल इज अ फ्री भेक्टर र त्यसको रिजल्टेन्ट भनेको एफ आर क्रस एफ नै हो। आर भनेको दुईटा फोर्सेस बिचको डिस्टेन्स इन टर्म्स अफ भेक्टर, यो हुने रहेछ। कपल मात्रै छ भने के आउने रहेछ, ट्विस्ट मात्रै आउने रहेछ। त्यो कन्डिसनलाई के भन्ने हो, प्योर टोर्सन भनिन्छ त्यसलाई है। कपलको कारणले आउँछ, अरू कुनै पनि एक्स्ट्रा फोर्सेस आउँदैन भने प्योर टोर्सन हुने भयो। कहिलेकाहीँ अब के आइरहेको हुन्छ, मोमेन्ट पनि आइरहेको होला, एक्जियल फोर्स पनि लागिरहेको होला त्यो साफ्टमा, त्यो कन्डिसनमा के भयो, त्यो टोर्सन विथ एक्जियल फोर्स। अनि अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि बेन्डिङ पनि भइरहेको हुन्छ। साफ्ट हो भने यसो रोटेसन भयो, सियर फोर्स रोटेसन पनि छ होइन, अनि साथसाथै एउटा मात्रै सियर फोर्स इमेजिन गर न, लु एउटा मात्रै सियर फोर्स लगाएको छ भने यो सियर फोर्सले छेउमा लगाएको छ, यो एजमा लगाएको छ, यसरी सियर फोर्स लगाएको छ भने यसले के गर्ने भयो भन त मलाई, एक त बेन्डिङ गर्ने भयो अलङ द लेन्थ बेन्डिङ पनि हुने भयो र ट्विस्ट पनि हुने भयो। यो बेन्डिङ कसरी हुन्छ त्यो हेरौँ है थोरै। पहिला सुरु कस्तो कस्तो खाले अब्जर्भ हुन्छ, अरू त बुझिहालिन्छ, एक्जियलमा केही गाह्रो भएन। के भयो अरे, मोमेन्ट पनि लागिरहेछ, तान्न पनि तान्निरहेछ क्या, मोमेन्ट ट्विस्ट पनि भइरहेछ, पुल पनि भइरहेछ भने यो टोर्सन विथ बेन्डिङ, के अरे टोर्सन विथ एक्जियल फोर्स भयो। कहिलेकाहीँ के हुन्छ अरे भन्दाखेरि ट्विस्ट पनि भइरहेछ होइन, यसरी क्या, यसरी फाइबर सिफ्ट पनि भइरहेछ होइन, कुनै हो यसको फाइबर पुरानो यहाँनिर थियो भने अब यो सिफ्ट भएर यसरी यहाँ पनि पुगिरहेछ अरे होइन, यसरी यो फाइबर सिफ्ट पनि भइरहेछ, साथसाथै बेन्ड पनि भइरहेछ क्या भने यो कन्डिसनमा चाहिँ टोर्सन प्योर भएन, ट्विस्ट पनि आउने रहेछ। सबै न्युमेरिकल फोकस च्याप्टरहरू हो, अलिअलि कन्सेप्ट बुझ्ने, न्युमेरिकलको लागि कन्सन्ट्रेट हुने। अब मैले के भन्दै थिएँ, कस्तो कन्डिसनमा, सियर फोर्सको कन्डिसनमा हेर है। सपोज मसँग यस्तो खाले साफ्ट छ, अलिकति बुझ्यो है, यो साफ्ट छ, यसको यसलाई अब यसरी हेर्दाखेरि यस्तो छ यो है, र यहाँनिर यसरी सियर फोर्स लागेको छ, ल यहाँनिर सियर फोर्स लागेको छ अरे, ल यो पोइन्टमा है, यसको क्रस सेक्सन हेरौँ रे अब, ल हेऱ्यो है, सियर फोर्स यसरी लागेको छ, यसलाई मान्न पाइयो, यो पोइन्टमा लागेको छ, यसरी लाग्नु पर्यो होइन, यहाँनिर सेन्टर छ है। अब हामीले यो फोर्सलाई यहाँनिर ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन, मिल्छ होला होइन, किनभने ठ्याक्कै जुन यो स्याके सेन्टरमा लाग्नेले बेन्डिङ दिने हो नि त, छेउमा लाग्नेले टोर्सन दियो होइन, ट्विस्ट दियो, सेन्टरमै लाग्नेले बेन्डिङ दिन्छ, हामीलाई थाहा छ सियर फोर्स। भनिसकेपछि हाम्रो पहिला अब यसरी लागेको छ, एजतिर लागेको छ भनेर मानौँ, यसलाई यहाँ ट्रान्सफर गर्नलाई पहिला सुरु सेम, जस्तै कि यसको म्याग्निट्युड पी छ भने ए पी बराबरको फोर्स यहाँनिर लगाइदियो, यहाँनिर नि लगाइदियो है, पी नै बराबरको फोर्स लगाइदियो। अब हेर, यो भनेको त जिरो हो, यो केही नभएको जस्तो भयो, त्यही क्या रिजल्भिङ अ फोर्स इन्टु कपल भने जस्तो क्या। अब यसलाई के लेख्न पायो भने, यो फोर्सलाई र यो फोर्सलाई लिएर कपल बनाउन पाइयो नि होइन, यो डायमिटर डी हो भने यो डी/2 भयो, बनाउँदा हुन्छ है। यो के हो अरे भन्दाखेरि टोर्सन ड्यू टु सियर फोर्स, सिंगल सियर फोर्स है, एउटा मात्रै सियर फोर्स छ, कपल छैन भने यस्तो देखाउने, यस्तो हुने भयो। यहाँ पी भन्ने फोर्स लागेको छ एजमा होइन, ए हो यो एमा लागेको छ भनेर मानेर अहिले यही सेक्सनलाई हेरेँ काटेर, यही सेक्सनमा यहाँभन्दा उता पनि सिलिन्डर होला नहोला, एन्डमा लाग्यो होला, फरक पर्दैन है। यहाँनिरको फोर्सलाई यहाँ ट्रान्सफर गर्न मिल्यो, यसलाई र यसलाई हामीले कपल लेख्न मिल्यो। कपल कति बराबर हुने रहेछ, पी इन्टु डी/2 बराबरको कपल भनेर लेख्न पाइने रहेछ, मोमेन्टले जेनेरेट गर्न लेख्न पाइने रहेछ है। भनेपछि मेरो आउने भयो यस्तो पी फोर्स र इन्टु यहाँनिर एउटा मोमेन्ट आउने भयो यस्तो खाले, यसले यसरी रोटेट गरिरहेछ, र यो कति हुने भयो भन्दाखेरि पी इन्टु डी/2 बराबरको मोमेन्ट हुने रहेछ यहाँ। यो मोमेन्टले ट्विस्ट दियो र यो जुन सियर फोर्स छ नि ठ्याक्कै सेन्टरमै पर्ने गरी लागेको सियर फोर्स, त्यो सियर फोर्सले चाहिँ बेन्डिङ दिने भयो नि होइन, बडीमा ठ्याक्कै यस्तो एउटा कुनै सेगमेन्टमा हेरेको, जस्तै कि मैले यहाँ फोर्स अप्लाई गरिरहेको छु नि यही सेगमेन्टमा हेर्दैछु काटेर, यही फोर्स अप्लाई गरिरहेको छु नि यही सेगमेन्टमा हेर्दैछु, यसरी फोर्स अप्लाई भइरहेछ भने अथवा यसरी फोर्स अप्लाई भइरहेछ भने यही सेगमेन्टमा हेर्दैछु, त्यसले के दिनु भयो अरे एउटा ट्विस्ट पनि दिने भयो, मोमेन्ट पनि दिने भयो, अर्को बेन्डिङ मोमेन्ट पनि दिने भयो है। यो मोमेन्ट र बेन्डिङ मोमेन्ट फरक हो नि गाइज। यसले के गरिरहेछ, क्रस सेक्सनलाई यसरी रोटेट गरिरहेछ, यसले लेन्थ वाइजलाई नै
लेन्थ वाइज नै मोमेन्टको डिस्ट्रिब्युसन हेरिरहेको छ है। यो हुने रहेछ, यसरी आउने रहेछ। सो अब यहाँनिर फाइनली के आउने भयो, यस्तो खाले पी इन्टु डी/2 वाला मोमेन्ट पनि आउने रहेछ। अनि यो फोर्स ठ्याक्क सेन्टरमा ट्रान्सफर गर्न पाइयो। यस्तो हुने रहेछ। यसले के दियो, बेन्डिङ दिन्छ होइन। यसले त बेन्डिङ दिन्छ नि, सियर फोर्स चाहिँ बेन्डिङ दिने हो, हामीलाई त थाहा छ त्यो। अनि त्यसपछि पी इन्टु डी/2 ले के दियो, टोर्सन पनि दिने रहेछ। यो केस के भयो, टोर्सन ड्यु टु सियर फोर्स हुने भयो रहेछ। अब अरू तरिकाको टोर्सनको यो बनाऊ है, मन लाग्छ नि बनाऊ। अब साफ्ट कति खाले टोर्सनमा सब्जेक्टेड हुनसक्छ अरे, एउटा त हेरिहाल्यौँ। साफ्ट मे बी सब्जेक्टेड टु, सिधै यहाँ कपल मात्रै लाग्यो भने मोमेन्ट मात्रै आउने भयो क्या। यहाँ पी बराबरको कपल, यहाँ पी र यहाँ पनि पी हुने गरी कपल लगाइदियो भने पी इन्टु डी बराबरको मोमेन्ट मात्रै आउने भयो यो केसमा। यसलाई के भनियो रे, यसलाई के भन्छ अरे, भन त फेरि, भन त मलाई कसैले, यसलाई के भन्छ? प्योर टोर्सन। प्योर टोर्सन भन्ने रहेछ। साफ्ट मे बी सब्जेक्टेड टु द फलोइङ लोड्स। टोर्सन पनि काइन्ड अफ लोडै हो है। फर्स्ट प्योर टोर्सन के को कारणले आउँछ, ड्यु टु कपलको कारणले आउने भयो हैन। अर्को बिजोग छ आज। टोर्सन विथ एक्सियल लोड्स, अर्को हुने भयो टोर्सन विथ बेन्डिङ, अथवा बेन्डिङ के कारणले हुन्छ रे, सियर लोडको कारणले हुन्छ। सियर लोडलाई के पनि भन्छ भन त, ट्रान्सभर्स पनि भन्छ कि भन्दैन, ट्रान्सभर्स लोड्स। यो किन भन्न मिलेको, तिम्रो सियर यो क्रस सेक्सन हो भने तिम्रो सियर त यहीँ लाग्नुपर्छ भन्ने छैन नि होइन, यसरी लाग्ने भयो नि। एउटा कुनै पार्टमा लाउनु, तिमीलाई यो पनि के थाहा छ भन्दाखेरि, एउटा कुनै पार्टमा सियर फोर्स यसरी लाउनु भनेको यसको कारणले अटोमेटिकली कम्प्लिमेन्ट्री सियर यस्तो आउँछ है, थाहा छ नि यो त है। कम्प्लिमेन्ट्री सियर यस्तो आउँछ, यसलाई मात्रै लेख्नु भनेको यो कम्प्लिमेन्ट्री सियर्सहरू लेख्नु बराबरै हो। ट्रान्सभर्स लोड भने मैले। अनि त्यसपछि फोर्थमा टोर्सन विथ, अब के हुनुभयो, कम्बाइन गरिदिने। एक्सियल पनि आयो, टोर्सन पनि आयो, बेन्डिङ पनि आइदियो। अब हामीलाई एक्सियल बेन्डिङ सबै क्यालकुलेट गर्न सक्छौँ हामीले मजाले होइन। हामीलाई अहिले केसँग मात्रै सरोकार छ भन्दाखेरि टोर्सनसँग मात्रै सरोकार छ है। ल अब यसको डिरेक्सनहरू बुझ। यसलाई मैले जेड एक्सिस भनेरै भने, यो जेड एक्सिस हो भने यसलाई मैले के भने, एक्स र वाइ एक्सिस भने हैन। यो फोर्सको कारणले यतातिर सियर पनि आउँछ, सियर फोर्स आउला, यतातिर पनि सियर फोर्स आउला। तर यही प्लेन जुन छ नि, यो प्लेनमा चाहिँ सियर फोर्स नआउने भयो है। प्लेनको क्रस सेक्सनमा चाहिँ आइरहेछ है सियर फोर्स, त्यो बुझ्नु पर्यो। यो प्लेनमा सियर फोर्स कति हुन्छ, 0 हुन्छ। इन्ट्रान्स एक्जामतिर सोधिरा हुन्छ अरे हैन, यस्तो क्वेसन भ्यालु दिएर सोध्छ क्या। मतलब टाउ, अब जस्तै कि यसलाई के भन्न मिल्यो, यो भनेको कुन प्लेनमा पर्यो भन त, एक्स वाइ प्लेनमा पर्यो नि हैन, एक्स वाइ प्लेनमा पर्यो। अनि त्यसपछि यो फोर्स जस्तै कि यो टोर्सन के को प्यारलल भयो, एक्स को प्यारलल भयो, जेड, टाउ जेड एक्स को सर्टन भ्यालु एक्जिस्ट गर्ने भयो। टाउ जेड एक्स को भ्यालु एक्जिस्ट गर्ने रहेछ हैन। यतातिर आउने टोर्सन चाहिँ यसको भ्यालु के हुने भयो भन्दाखेरि एक्स वाइ प्लेनमा पर्ने भयो, जेड को परपेन्डिकुलर, वाइ को प्यारलल, जेड वाइ, टाउ जेड वाइ को पनि भ्यालु एक्जिस्ट गर्ने भयो। यो प्लेन केमा पर्ने भयो, वाइ जेड एक्सिसमा पर्ने भयो, एक्स को परपेन्डिकुलर हुने भयो, एक्स लेख्नु पर्यो। त्यसपछि कुन डिरेक्सनमा पर्यो, ल वाइ डिरेक्सनमा पर्यो। यसरी आउने, यहाँनिर आउने सोर यो के अरे टोर्सन यो 0 हुने भयो। त्यसै गरी टाउ वाइ एक्स पनि 0 हुन्छ है। टोर्सनको कारणले आउने टाउ एक्स वाइ र टाउ वाइ एक्स 0 हुन्छ है। यो साइनहरु त बुझेको छ है,
कुन चाहिँ एक्सिसको परपेन्डिकुलर कुन चाहिँ एक्सिसको प्यारलल भन्नाले कुन चाहिँ प्लेनमा पर्यो त्यो XY प्लेनमा पर्यो भने Z यहाँ लेख्ने र अब XY प्लेन भित्रको X तिर गछ कि Y तिर गछ त्यो चाहिँ यहाँ लेख्ने X तिर गछ भने यस्तो यो त थाहा छ है यो दुईटा भ्यालु चाहिँ 0 हुन्छ बाँकी चाहिँ एक्जिस्ट गर्छ है टोर्सनको केसमा सेगमेन्टमा हेर्यो भने यो एउटा पर्टिकुलर सेगमेन्टमा हेर्यो भने यसरी आउन सक्छ टोर्सन अर्को भनेको आउन सक्ने भनेको यसरी टोर्सन आउन सक्ने हो नि यतापट्टि र यतापट्टि त्यही भएर यो भ्यालु यो दुईटा भ्यालु चाहिँ 0 हुन्छ है टोर्सनको लागि नोट्सहरु राखेर लोक सेवा दिनेहरुलाई काम लाग्छ है लेखिसकेको थियो होला होपफुल्ली ल अघिको त्यो डायग्राम लेखेर मैले के भन्नु डायग्राम लेखेर अलिकति ल्याङ्ग्वेज लेखाउनु पर्थ्यो है लेखाइ नछु ठिकै छ जस त्यहाँनिर अब्जर्भ भएको प्योर टोर्सन होइन त्यहाँनिर के पनि अब्जर्भ हुन्छ भन्दाखेरि त्यो सियर फोर्स जुन हामीले पी भन्ने फोर्स लगाएको थियौँ त्यो फोर्सको कारणले बेन्डिङ पनि अब्जर्भ हुन्छ भनेर लेखन आफै है त लेख्ने लेख्यो नलेखेर अब अर्को छ एजम्पसन्स यहाँनिर एजम्पसन्सहरु कस्तो छ भन्दाखेरि हैन यो सबै बेन्डिङ सेन्डिङ हामीले यसलाई के कन्सिडर गर्दैनौँ कस्तो कन्सिडर गर्छ भन्दाखेरि हैन यो लङ्गिट्युडनल एक्सिसको हैन लङ्गिट्युडनल है एक्सिसको परपेन्डिकुलरमा हुने नर्मल प्लेन्सहरु भयो यो अथवा क्रस सेक्सनल प्लेन्सहरु भयो यो क्रस सेक्सनल प्लेन्सहरु चाहिँ पहिला टोर्सन लाउनु अगाडि प्लेन थिए भनेपछि टोर्सन लाउँदाखेरि पनि सिधा प्लेन नै हुन्छ भन्नु खोजेको के मतलब सर्कुलर थियो भने यो सर्कुलरै हुने भयो प्लेन नै हुने भयो यस्तो खुम्चिदैन भन्नु खोजे क्या यस्तो हुँदैन क्या अब यो सर्कुलर अहिले यस्तो थियो हैन यो प्लेनलाई यसरी हेर्यो भने एउटा कुनै सेक्सनलाई हेर्यो भने यस्तो देखिन्थ्यो भने पछि पनि यस्तै नै रहन्छ खुम्चिदैन भन्नु खोजेको है पर्टिकुलर एरिया अनि अर्को के पनि रहन्छ अरे भन्दाखेरि सर्कुलर नै रहन्छ पनि भन्छ एउटा अजम्पसन है अनि अर्को मटेरियल अफ साफ्ट कस्तो हुनु पर्यो अभियसली जहाँ पनि युज हुने होमोजिनस आइसोट्रोपिक नभए फेरि तिम्रो एउटातिरको सेयर जस्तै कि यो सर्फेसमा यतातिरको सेयर लाउँदा एउटा खाले प्रपर्टी आउने हुन्छ अर्कोतिर सेयर लाउँदा अर्को खाले प्रपर्टी आउने हुन्छ तिमीले मोमेन्ट लाउँदाखेरि त्यहीँनिर पनि चेन्जेस देखिन्छ आइसोट्रोपिक होमोजिनस मानेन भने मान्नुपर्छ अनि यहाँनिर अर्को के अजम्पसन गरेको हुन्छ भने हामीले जहिले पनि यो सेयर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु सेयर स्ट्रेन गरेर क्याल्कुलेसन गर्छौँ क्या यो क्याल्कुलेसन गर्नलाई कति लिमिटसम्म मात्रै भ्यालिड हुन्छ यो भन्न त मलाई कुन लिमिटसम्म मात्रै भ्यालिड हुन्छ यो लेस देन 1 भयो हैन इलास्टिक लिमिटसम्म इलास्टिक लिमिट भने 1 त हैन 0 to 1 के 0 to 1 भन्नाले मिसन यो प्रोपोर्सनालिटी लिमिट भने चाहिँ के हो त्यो भन्दिन प्रोपोर्सनालिटी लिमिट र इलास्टिक लिमिट मैले भिडियो हाल्दै छु त हेर न तर सुन है इलास्टिक लिमिट र प्रोपोर्सनालिटी लिमिट युजुअली यस्तो स्टिकी स्टिलहरु जस्तो एलिमेन्टको लागि सेम हुन्छ है इलास्टिक लिमिट भनेको एकदम मटेरियल आफ्नो कुनै पोजिसनबाट तन्केर कतै एउटा कुनै ओरिजिनल के रे अलि ल जस्तै कि बी बाट बी ड्याशमा पुग्यो रे भने स्ट्रेस लाउँदाखेरि अथवा फोर्स लगाउँदाखेरि यो फोर्स रिलिज गर नलगाऊ फर्केर ठ्याक्कै बीमा आइपुग्छ भने कतिसम्म आइपुग्छ कति फोर्स एफ 0 देखिबाट कतिसम्म बढाउँदै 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 लाँदाखेरि चाहिँ यो ओरिजिनल आफ्नै पोजिसनमा आइपुग्छ त्यसलाई भन्नु इलास्टिक लिमिट है तर एउटा यो मटेरियल हामीले अब अब्जर्भ गरेको माइल्ड स्टिलहरु त्यसमा चाहिँ इलास्टिक लिमिट र प्रोपोर्सनालिटी लिमिट अलमोस्ट सेम हुन्छ कुनै कुनै मटेरियलमा चाहिँ इलास्टिक लिमिटले फलो गर्ने पाथ हाम्रो प्रोपोर्सनालिटी लिमिट त्यस्तो सिधा अब ल पहिला प्रोपोर्सनालिटी लिमिट बुझौँ है प्रोपोर्सनालिटी लिमिट भनेको चाहिँ स्पेलिङ के लेखिरहेको छु स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुने लिमिट भन्नाले स्ट्रेस अलिकति बढायो भने स्ट्रेन पनि बढ्ने स्ट्रेस अलिकति बढायो भने स्ट्रेन पनि बढ्ने स्ट्रेस डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन कुन लिमिटसम्म हुन्छ त्यसलाई भन्यो डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन है अरु कुनै फ्याक्टर आउनु भएन यति त्यो हुने लिमिटसम्मलाई भन्यो प्रोपोर्सनालिटी लिमिट यो रिलेसन हेर्दाखेरि स्ट्रेस स्ट्रेन लाइन त कस्तो हुने भयो यस्तो लिनियर हुने भयो नि हैन प्रोपोर्सनालिटी लिमिटको लागि स्ट्रेस स्ट्रेट लाइन लिनियर हुनु पर्यो लिनियर अनि एउटै स्लोपको हुनु पर्यो यो पोइन्ट जतिसम्म प्रोपोर्सनालिटी लिमिट हुन्छ त्योसम्म एउटै स्लोप हुनु पर्यो अब प्रोपोर्सनालिटी लिमिट फलो गर्दैन भने त्यहाँ भन्दा उतापट्टि स्लोप चेन्ज भइदिन्छ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन नहुन सक्छ अरु के फ्याक्टरहरु एड हुन सक्छ त्यहाँनिर
भनेपछि त्यो पोइन्टबाट चाहिँ प्रोपोर्सनालिटी लिमिट छैन भन्न पाइयो। फरक के हुने भयो भन्दाखेरि कुनै कुनै जस्तै कि रबरहरू जस्तो है, पोलिमरहरू भनौँ न, पोलिमरहरूको कन्डिसनमा इलास्टिक लिमिट तिनीहरूले अब रबरहरू भयो तिनीहरूको कन्डिसनमा चाहिँ स्ट्रेस र स्ट्रेन बिचको रिलेसन जुन हुन्छ नि डाइरेक्ट हुँदैन, एकदम कम्प्लिकेटेड हुन्छ है। अगाडिदेखि नै बिगिनिङदेखि नै एकदमै कम्प्लिकेटेड रिलेसन हुन्छ, त्यसले लिनियर रिलेसन फलो नै गर्दैन। तर इलास्टिक लिमिट चाहिँ उसको एक्जिस्ट गर्छ क्या, यस्तो खाले होला उसको कर्भ लो, यस्तो हुँदै होइन, तर यो पोइन्टसम्म चाहिँ ऊ ओरिजिनल पोजिसनमै आइपुग्छ क्या। यो पोइन्टसम्म लोड लाउँदाखेरि त्यो लोड बराबरको स्ट्रेसलाई कन्भर्ट गरेर हामीले ग्राफमा बनाउने हो भने यो पोइन्टसम्म चाहिँ ऊ अझै आफ्नो ओरिजिनल पोजिसनमै फर्केर आउँछ क्या। यस्तो केसेसमा चाहिँ इलास्टिक लिमिट र प्रोपोर्सनालिटी लिमिट भन्ने कुरा बेग्लै हुने भयो। तर हाम्रो केसमा चाहिँ इलास्टिक लिमिट र प्रोपोर्सनालिटी लिमिट अलमोस्ट एउटै हुने भयो है। बुझ्यौ है तिमीले? त्यही भएर मैले अघि इलास्टिक लिमिट भने बुझ कि प्रोपोर्सनालिटी लिमिट हो भनेर है। अब यो साथसाथै यो अब यसको स्लोप कन्स्टेन्ट हुन्छ भने मैले यसको स्लोप कति बराबर हुन्छ भनिदेऊ त मलाई। स्लोप भ्यालु के हो यसको? हुक्स लले के भन्छ यसको स्लोपलाई? नर्मल स्ट्रेस र नर्मल स्ट्रेन बनाएर हो भने यसको स्लोप के हुन्छ? यस के हुन्छ भन त? यङ्स मोडुलस बराबरको हुँदैन स्लोप? सिग्मा इज इक्वल टु ई इन्टु ई, ई इज इक्वल टु जस हेर न वाइ इज इक्वल टु एमएक्स भएन, यो सेन्टर ओरिजिनबाट पास भएको छ। एम भनेको स्लोप हो, त्यो ई बराबर हुने रहेछ। त्यसै गरी अब मैले यहाँनिर टाउ र गामाको बनाएँ भने यहाँ के आउने भयो? यसलाई भनिन्छ जी। टाउ इज इक्वल टु गामा जी गामा हुने भयो। टाउ इज इक्वल टु जी फाइ पनि हुने भयो। कहिले काहीँ फाइ हुन्छ गामा हुन्छ त्यो बुझ्नुपर्छ है। यो कन्डिसनमा फाइ गामा दुइटै कुरा आउँछ। फाइ र गामा अलिकति फरक छ यो कन्डिसनमा है, त्यो अहिले एकछिनमा बुझिहाल्छौँ। अजम्पसनहरू लेखौँ है, लेख है, यो सोध्छ नि एक्जाममा। पहिला अब हामीले के गर्न खोज्दैछौँ भने टोर्सनको लागि इक्वेसन लेख्न खोज्दैछौँ है। द टोर्सन इक्वेसन इज बेस्ड अन फलोइङ assumptions. Assumption number 1 छ material of the shaft uniform throughout भने मैले एउटै मटेरियलले बनेको होमोजिनियस आइसोट्रोपिक भयो थ्रुआउट इट्स लेन्थ भन्दा नि भयो नभन्दा नि भयो एउटै हो कुरा, सबैतिर युनिफर्म छ भनेर बुझ्नु पर्यो। अर्को पोइन्ट छ नर्मल क्रस सेक्सन of the shaft which were plane and circular before twist remain plane and circular after twist. Assumption, third assumption छ the twist along the length of shaft is uniform all over its length. यसको अर्थ के भयो भन्दाखेरि के भयो? एउटा कुनै पोइन्टमा ट्विस्ट दिइसकेपछि सबै फाइबर्सहरू त्यही तरिकाले एउटै तरिकाले ट्विस्ट हुने भयो। यस्तो छ, यसको फाइबर्सहरू यस्तो छ भने अब यसलाई ट्विस्ट गरिसकेपछि सबै यसरी एउटै तरिकाले ट्विस्ट आउने भयो।
र यो नआउने केस कुन कुन बेलामा यस्तो नआउला? अरू कुनै बिचमा अरू नयाँ नयाँ ट्विस्टहरू, मतलब एउटा मात्रै ट्विस्ट छैन र अरू मल्टिपल ट्विस्टहरूको एक्सन छ भने त्यो केसेसमा चाहिँ यस्तो भन्न सकिँदैन। त्यो फाइबर्सहरूको प्रपर्टिज बेग्ला बेग्ला हुने भयो भन्नाले हामीले चाहिँ के भन्नु पाइयो भन्दाखेरि नो अदर ट्विस्ट एट अदर लोकेसन भन्नु पायो नि। अरू कुनै ट्विस्टहरू आउन साथै फेरि के हुन्छ, फाइबरको प्रपर्टी चेन्ज भइहाल्छ है भन्नाले नेचर कसरी ट्विस्ट हुन्छ त्यो चेन्ज हुन्छ। नो अदर, देयर एक्जिस्ट नो अदर ट्विस्ट एट अदर लोकेसन्स। यो भयो होइन। फोर्थ पोइन्ट, the distance between any two cross sections remain the same after application of torque। भन्नाले प्लेन क्रस सेक्सन प्लेनै हो भने त त्यो दुईटा बिचको डिस्टेन्स पनि सेमै रहने भयो नि होइन। प्लेन नै तरिकाले ट्विस्ट भइरहेछ भने यो ट्विस्ट भयो, यो नि ट्विस्ट भयो, आफ्नै एक्सिसको अबाउटमा चेन्ज भयो, तर दुईटा बिचको डिस्टेन्स चाहिँ चेन्ज भएन। आफ्टर एप्लिकेसन्स अफ टर्क, अनि फाइनल के भयो भन्दाखेरि इलास्टिक लिमिटवाला। फिफ्थ पोइन्ट भनेको म्याक्सिमम shear stress induced in shaft does not exceed elastic limit। यस्तो हुने रहेछ। अब यसपछि 6.2 मा जान्छौँ। 6.2 मा डेरिभेसन अफ फर्मुला फर टोर्सन छ है। टोर्सनको लागि फर्मुला डिराइभ गर्छौँ। एकदमै लामो छ डेरिभेसन होइन। सबैजनाले हरेक स्टेप स्टेप बुझ्दै जाऊ, कुनै पोइन्टमा बुझ्दैन भने इमिडिएटली सोध है। 6.2 टप डेरिभेसन अफ टोर्सन फर्मुला छ है। हुने रहेछ। फ्यु अजम्पसन्सहरू गरौँ। पहिला सुरु एउटा कुनै साफ्ट छ अरे हामीसँग, साफ्ट विथ फलोइङ भ्याल्युज भनौँ है, भ्याल्युज अथवा जे भने पनि हो। देखिरहेछ है, मैले देख्न छोडिसकेँ जस्तो भइरहेछ। मार्करहरूले कामै गरेन क्या। टी भनेको चाहिँ त्यो मटेरियलको के भयो भन्दाखेरि म्याक्सिमम ट्विस्टिङ टोर्क। एक्रोनिमहरूले लाई मैले टीले जनाएँ है। त्यसपछि आर भनेको रेडियस अफ शाफ्ट, एल भनेको लेन्थ अफ शाफ्ट। यत्रो धेरै फ्याक्टरहरूसँग, यत्रो धेरै भेरिएबलहरूसँग खेल्नुपर्छ क्या। त्यही भएर सँगसँगै बुझ्दै जाऊ है। गामा भनेको सियरिङ स्ट्रेन, अनि अब यहाँ मैले अघि भनेको थिएँ गामा फाई र गामा भनेको यहाँनिर बेग्ला बेग्ला कुरा छ। फाईलाई अर्कै कुराले रिप्रेजेन्ट गरेको छ। कहिलेकाहीँ सियरिङ स्ट्रेनलाई फाईले रिप्रेजेन्ट गरेको छ अनि फाई लेख्नु पर्यो। यहाँनिर मैले गामाले रिप्रेजेन्ट गरेँ अनि फाई भनेको चाहिँ के लेखेको छु भन्दा एङ्गल अफ ट्विस्ट भनेर दिएको छु है। यो दुइटाको फरक बुझौँ। अहिले बुझाउँछु म। डायग्राम बनाएपछि आफै बुझिहालिन्छ नि। रो भनेको distance of an elementary
layer from the center of shaft. यो कुरा पनि अहिले एकछिनमा बुझिन्छ यो है बुझ्न बाँकी भएको कुरा डायग्राम बनाएपछि झ्याप्प बुझिहालिन्छ अर्को छ टाउ एस म्याक्सिमम शियर इन्ड्युस्ड यो भनेको मोमेन्ट हो यो स्ट्रेस हो छुटाउनु पर्छ है फरक शियर इन्ड्युस्ड हुने भयो हैन र टाउ भनेको चाहिँ कुनै पनि एउटा जस्तै कि कुनै एउटा एलिमेन्ट लियो भने त्यो एलिमेन्टमा इन्ड्युस हुने शियर भयो है शियर स्ट्रेस इन्ड्युस्ड से आर र रो भने जस्तै के शियर स्ट्रेस इन्ड्युस्ड एट डिस्टेन्स यस्तो गाह्रो भएर लेख्न उभिएर लेख्नु shear stress induced at a distance rho from the center रहेछ हैन त्यसपछि गामा एस भनेको के भयो शियरिङ स्ट्रेन एट सरफेस यो शियरिङ स्ट्रेन हो कुनै एउटा सेगमेन्टमा त्यही डिस्टेन्स रोमा आउने र शियरिङ स्ट्रेन एट सरफेसमा आउने चाहिँ के भयो गामा एस भयो है अब के होला नौलो लागिरह होला है भर्खर साफ्ट इन्ट्रोड्युस हुँदैछ भर्खर यत्रो धेरै फ्याक्टर इन्ट्रोड्युस भइसक्यो बुझिन्छ डायग्राम बनाऊ अब साफ्टको डायग्राम बनाएँ मैले है छ र अब यो यसको क्रस सेक्सन यस्तो छ यस्तो हुने रहेछ है यो कुनै एउटा केमा झुन्डाएको के अरे अड्काएको छ एउटा कुनै रिजिड फेसमा है अनि हामीले यसलाई ट्विस्ट गरेर यसको प्रपर्टिजहरू हेर्छौँ क्या पहिला त्यो डाइनामोवाला कन्डिसन्स भन्दा पनि पहिला सुरु टोर्सनहरू यस्तो बडीमा चाहिँ कसरी आउँछ भनेर हेरिसकेपछि बल्ल त्यस्तोमा अब्जर्भ गर्नु पाइयो है ओ माई गड दिस इज डिजास्टर हो कुनै पनिले भइरहेको छैन ल यो भयो होइन यो पोइन्टबाट यो मसी गर्नु पर्यो म्याम ओके भर्न पर्यो अब भरे गरेर किनेर लिएर आउँछु ल यो भयो है भयो यसलाई मैले के भनेको छु जेड एक्सिस भनेको छु होइन अब यहाँनिर यसरी टोर्सन लगायो यसरी टोर्सन लगाएको छ यसलाई टी भने टी लाउँदाखेरि कुनै यो पोइन्टमा भएको फाइबर यो पोइन्टमा सिफ्ट भएर जान्छ अरे अब यो पोइन्ट पी भयो यो पोइन्ट पी ड्यास भयो अब मलाई भन यो र यो बिचको सिएफ्ट होइन यो सेन्टरबाट होइन पहिला यसको डिस्टेन्स यो थियो र अब यो यहाँनिर पुग्यो भनेदेखिबाट यो चाहिँ के हुन्छ भन त लु शियरिङ स्ट्रेन भने यो हो नि गामा एस भयो होइन तर यो सर्फेसमा हेर्ने हो भने यो र यो बिचमा पनि कुनै चेन्जिङ के भएको छ एङ्गुलर चेन्ज आएको छ नि यसलाई चाहिँ फाइ भनेको है ट्विस्ट एङ्गल अफ ट्विस्ट कति एङ्गलले ट्विस्ट गरियो होइन अनि त्यसको कारणले कुनै एउटा सर्फेस कसरी सेयर भएको छ त्यो चाहिँ गामा एसले दिने भयो एङ्गल कति एङ्गल ट्विस्ट गर्यो यसलाई फाइ एस भनियो है कमन प्लेन भनेको यो हो हाम्रो दुईटासँग कमन प्लेन चाहिँ यो हो बुझ्न पर्यो है यो कुरा यो सर्फेसमा भयो यो क्रस सेक्सनमा छ होइन यस्तो छ हामीसँग अब यहाँनिर यस्तो खाली टर्क अथवा टोर्सन अप्लाई गरिसकेपछि यहाँनिर के पनि आउँछ अब रेजिस्टिङ टर्क पनि आउने भयो टिआर भनौँ न लु हुन चाहिँ टी र टिआर इक्वल हुने भयो यो कन्डिसनमा है अरू के लेख्नु भएको छ यसको रेडियसलाई एंगल फाइ लेख्नु भयो म्याम हजुर एङ्गल फाइ हो है
फाइ अनि यो गामा एस ल अब ड्यू टु अप्लाइड टर्क अप्लाई गरिसकेपछि के आउँछ त्यहाँनिर पोइन्ट P will shift to P dash मा शिफ्ट हुने रहेछ हैन अनि विथ इन इलास्टिक लिमिट के हुन्छ त्यहाँ त अब शियरिङ पनि भन्छ नि त यो सर्फेसको यो एउटा पर्टिकुलर पोइन्टको यसरी शियरिङ भछ भनेदेखि विथ इन इलास्टिक लिमिट के लेख्न सक्यो यहाँनिर आउने शियर जुन छ त्यो शियर केसँग प्रोपोर्सनल हुने भयो युजिङ हुक्स ललाई लाउनु पाइयो नि त हुक्स ल फर शियरिङ छेकिरहेको छु मैले छेकेको छु भन है टाउ एस मैले अहिले सर्फेसको हेरेको छु है सर्फेसमा आउने म्याक्सिमम शियरिङ हो सर्फेसभन्दा अलिकति भित्रको पोइन्टमा आउने शियरिङ अझै कम होला फोर्स नै बाहिर यसरी सबैभन्दा बाहिरको सर्फेसमा सबैभन्दा बढी शियरिङ हुने भयो भेरिएसन यसरी हुने हुन्छ होइन यहाँनिर म्याक्सिमम शियरिङ हुने भयो यहाँ अलिकति कम किन भन्दाखेरि यो सर्फेस हेर न यहाँनिरको कुनै भित्रको सर्फेस हेऱ्यो भने हेर न यो दुईटा बिचको गामा हेर्ने हो भने त गामा कम छ नि यो दुईटा बिचको भन्नाले कसरी भन्दाखेरि कुन चाहिँ यो मैले यहाँ ड्यास मेटेज हो मेरो यो पी ड्यास हो है पी पोइन्टबाट पी ड्यास पोइन्टमा पुग्यो होइन कुनैपट्टि भित्र कुनै अब पी पोइन्टबाट पी ड्यास पोइन्टमा पुग्यो म्याक्सिमम बाहिरपट्टि सर्फेसमा होइन यसरी अब यो क्रस सेक्सनमा हेर्ने हो भने यो कस्तो नदेखिया यार हैरान भयो म आज एउटा कुनै यो पोइन्टमा हेर्ने हो भने र यहाँनिर सेन्टर छ यहाँ पी ड्यास पोइन्ट छ यहाँ पी पोइन्ट छ है हेर यहाँनिर यो पीबाट पी ड्यासमा सबैभन्दा म्याक्सिमम पुग्ने भनेकै सबैभन्दा सर्फेसमा हो के सर्फेसभन्दा भित्रपट्टि हेर त यहाँ रेडियस फाइमा अरे जस्तो सपोज रेडियस रो भन्ने रेडियसमा हेरेँ आर होइन कि अलिकति थोरै रेडियसमा हेऱ्यो भने यो पोइन्टबाट यहाँसम्म मात्रै पुगेको छ नि यो होइन यो पोइन्टको डिस्प्लेसमेन्ट थोरै भएको छ यो पोइन्टको डिस्प्लेसमेन्ट सबैभन्दा बढी हुनेको सर्फेसको पोइन्टको डिस्प्लेसमेन्ट है सेम ट्विस्टको लागि फाइको भ्यालु सेम हुँदाखेरि सबैभन्दा बाहिरपट्टिको सर्फेसमा सबैभन्दा बढी के आउने रहेछ शियर लाग्ने रहेछ त्यही भएर यो इज प्रोपोर्सनल टु गामा एस हुने भयो सर्फेसमा आउने बराबर होइन त्यो भनेको म्याक्सिमम हुन्छ और अब डायग्राम बनाइसक्यो होला होपफुल्ली बनाए डायग्राम के छ जगत भाइको माइक बिग्रेको छ हो कहिले बोल्दैन यो भयो सो यसलाई टाउ एस इज इक्वल टु जी गामा एस देख्न पाइयो जी भनेको के हो रे मोडुलस अफ के हो यो फ्याक्ट भन्नु त कसैले मोडुलस अफ के हो यो हो हे हो कम्प्रेसिबिलिटी भन्नु हिजो पनि न्युमेरिकल गराउँदा के लाई चाहिँ कम्प्रेसिबिलिटी भन्छ जी लाई रिजिडिटी भन्छ भने थिए आज फेरि त्यही भन्दैछ यस्तो हुने रहेछ है अब मैले गामा एसलाई के को टर्ममा लेखेँ भन्दाखेरि टाउ एस बाई जी लेखेँ यस्तो लेख्न पाइयो यसलाई मैले इक्वेसन 1 बनाएँ यो गर्नुको रिजन छ है सबैलाई गामा एसको टर्ममा अहिले लेख्ने क्या अब त्योलाई फिगर 1 भनेर लेख है साथी फिगर धेरैवटा आउँछ फिगर 1 भनेर लेख त्यसलाई है अब त्यो फिगर 1 मा हेर फ्रम figure 1 for small displacement अथवा twist भनौँ deformation twist small deformation को लागि के हुन्छ हामीसँग के छ भन्दाखेरि p dash is equal to के हुन्छ p dash भनेको यो s हैन s भनेको के हुन्छ रे एंगल इन्टु रेडियस हुन्छ कि हुँदैन थाहा छ यो फर्मुला थाहा छ है s इज इक्वल टु r थीटा लेख्थ्यौं नि हामीले याद छ खास r tan थीटा हो सानो एंगलको लागि r थीटा लेखेको थियो याद छ है यस्तो फर्मुला
कुनै पनि यस्तो यो बराबर भनेको त्यो डिस्टेन्स एस भनेर लेख्नु भएको छ र छैन। अहिले यो बुझाउन यो छुट्टै बुझाउन खोजेको क्या, यसलाई एस भन्नु खोजेको मैले, त्यसलाई लेखेको छैन। तर यो एस भनेको चाहिँ त्यति हुन्छ, त्यो तिमीलाई थाहा छ है। भनेपछि पिपी ड्यास भनेको के हुने भयो, फाइ इन्टु आर हुने भयो। त्यसै गरी अब अर्को ट्रायङ्गल हेर, यो वाला ट्रायङ्गल हेर, यस्तो वाला देखेकै छैन है, बिजोक बिजोक। यो वाला हेर, अब गामावाला हेर, गामावालामा पनि पिपी ड्यास भनेको के हुने भयो, गामा इन्टु एल हुने भएको हो न, लेन्थ बराबर हुने भयो। सो यसलाई के पनि लेख्नु पायो, गामा इन्टु एल इज इक्वल टु फाइ इन्टु आर लेख्नु पायो। गामा एस हो है, यो सर्फेसको ओभरअल सर्फेसको हेरिरहेको छु, कुनै भित्रको एलिमेन्टको हेरिरहेको छुइनँ मैले अहिले। यदि हुने रहेछ। सो अब यसलाई फेरि गामा एसको टर्ममा लेख्नु। हजुर एकचोटि गामा एस फेरि भन्दिनु नि, गामा एस। हेर न, तिमीलाई यो कुरा त थाहा छैन, कुनै पनि सर्कलमा होइन सेक्टर त्यही भएर एस लेखेको है। कुनै पनि सर्कुलर सेक्टरको फर्मुला हुन्छ नि, सेक्टर इज इक्वल टु कसरी लेख्नु मिल्छ, आर इन्टु थीटा लेख्नु पाइन्छ नि त। थाहा छ तिमीलाई थीटाको भ्यालु सानो छ भने होइन, यो फर्मुला थाहा छ भनिसकेपछि तिम्रो अब एउटा सेक्टर छ यो वाला, अर्को सेक्टर चाहिँ यसरी थिकनेस वाला क्या, यस्तो वाला भन्नाले यो होइन त। एउटा सेक्टर भयो यस्तो, एउटा सेक्टर भयो यस्तो होइन, यो सेक्टरको लागि फाइ एस भनेको एङ्गल भयो इन्टु एल भनेको यो सेक्टर हुनुभयो पिपी ड्यास होइन। फेरि यही पिपी ड्यासलाई लिएर उतापट्टि क्रस सेक्सनमा हेर्ने हो भने यसरी, कसरी हेर्ने हो अघि भर्खरै देखाएको थिएँ त मैले, जस फिगरै घुम्यो यो त। यस्तो हुने भयो नि त, यो सर्फेस भयो अहिले होइन, बल्ल अब देखाउनु सजिलो हुने भयो। यहाँबाट यो ट्रायङ्गलको लागि हेर्ने हो भने फेरि हेर न, यहाँ यो सेगमेन्ट पनि अब पीबाट पी ड्यासमा पुगेको थियो नि, अब क्रस सेक्सनमा पनि हेर्ने हो भने यहाँ फाइ एस छ, फाइ एस इन्टु रेडियस आर हुने भयो क्या, यो केसमा चाहिँ फाइ इन्टु आर हुने भयो, बुझ्यौ? एल यसको एउटा यतातिरको लियो, अर्को यतातिरको लियो क्या। त्यही भएर सानो एङ्गलको लागि भनेको, सानो डिफर्मेसनको लागि गामा एसको लागि यो त एल बराबर त थोडी हुन्छ त होइन। एल भनेको त ठ्याक्क बिचबाट यसरी लिनु पऱ्यो नि होइन, एल भनेको त लङ्गेस्ट यसरी यो साइड लिनु पऱ्यो नि, यसरी पर्पेन्डिकुलर दुवैतिर बनाउने लिनु पऱ्यो। तर मैले त यस्तो खाले लिइरहेको छु, यसलाई एल मानेको छु नि होइन। यो मान्नुको रिजनै स्मल डिफर्मेसनको लागि, गामाको भ्यालु स्मल हुन्छ त्यही भएर एल बराबरै हो भनेर लिन पाएको हो क्या, बुझ्यौ? ल म त आज मेरो बिजोग हुनुभयो कि कस्तो मार्करहरूले नलेखेको हो, बिहान खासमा लेखिरहेको थियो। रोकलाई एउटा अलिक अतिलो मार्कर खोज्नु पऱ्यो, आफ्नै नाम लेख्ने बानी फेरि नार्सिसिस्ट भन्ला नि यहाँ। ल यो भयो हजुरको सिग्नेचर, अब हामी चोर्ने भयो, सिग्नेचर दिनु भएको क्या। त्यस्तो त छैन मेरो, चोर्नु सजिलो छ तर। ल हेर अब यसलाई गामा एसको टर्ममा लेखौँ है। ल लेख त गामा एक्सको टर्ममा लेख्दै गरौँ, म यहाँनिर मार्कर एउटा गतिलो खोज्नु पर्यो। यो नि एकछिन है, फाइ आर बाई एल हुने भयो होइन त। यसलाई इक्वेसन के भने मैले सेकेन्ड भने, बरु डायग्राम बनाऊ, छेउमा डायग्राम बनाउनुपर्छ भन्ने छ है। अब म यो गामा एसको जुन फर्मुला छ यसलाई म जेनरलाइज गर्छु क्या। म होइन सर्फेसमा मात्रै होइन कि कुनै एउटा एङ्गल अफ ट्विस्ट थीटा फाइ भन्ने एङ्गल अफ ट्विस्ट आउँछ भने यसरी त्यो ट्विस्ट गर्दाखेरि हरेक फाइबरमा यो सर्कमफेरेन्स, यो मेन सर्कलको सर्कमफेरेन्स हो भने यो फाइबरमा कस्तो आउने रहेछ सियर स्ट्रेस, यो फाइबरमा सियर स्ट्रेस कस्तो हुन्छ, सियर स्ट्रेन कस्तो हुन्छ, यो फाइबरमा कस्तो हुन्छ, यो फाइबरमा इमेजिन दिज अल आर सर्कल है, कस्तो हुँदो रहेछ यो चेक गर्न खोज्दैछु है। म यो हेर्नको लागि म कुनै एउटा भित्री फाइबर लिन्छु है। नेक्स्ट स्टेप के गर्दैछु रे, भित्री फाइबर लिँदैछु म। अब अरू ल्याङ्ग्वेज लेखौँ। लाइकवाइज इफ we consider a cylindrical
cylindrical segment along the length बहुत गाह्रो एकदम इनकरेक्ट ठाउँमा ल्याएर राखियो जस्तो छ हौ बोर्ड पनि along the length with diameter radius भनौँ न कहाँ diameter radius rho हो मैले diameter लेखेको छु यहाँ radius rho in the त्यही गिभन सिलिन्डरमा कुनै एउटा रेडियस रोमा म कन्सिडर गर्दैछु है सेगमेन्ट इट मेक्स त्यसले बनाउने त्यो क्यू ड्यास भने मैले त्यो पी ड्यासलाई क्यू ड्यास भने अन द सर्फेस अफ स्मलर सिलिन्डर हैन अनि त्यो बेलामा त्यो क्यू र क्यू ड्यास ट्विस्ट भएको एंगललाई चाहिँ एंगल त सेम फाइ नै हुने भइहाल्यो सेन्टरमा बनेको तर त्यो स्ट्रेन चाहिँ कति हुने भयो गामा हुने भयो स्ट्रेन त फरक हुने भयो नि हैन स्मलर सिलिन्डर एन्ड गामा एंगल एट ए भने मैले फिगर बनाएपछि यो कुन पोइन्ट हो थाहा हुन्छ है लेट त्यो केसमा टाउ भनेको छु मैले शियर स्ट्रेस है शियर स्ट्रेस यसलाई इन्टरनल बुझे नि एक्सटर्नल बुझे नि एउटै हो कुरो है एट डिस्टेन्स रो फ्रम द सेन्टर यस्तो हुने रहेछ ल डायग्राम बनाऊ है कस्तो डायग्राम हुने भयो मेरो सेन्टर डटेड हो यो यो सेन्टर ओ हो है बुझिरहेछ यो टोटल रेडियस यहाँसम्म आर थियो हैन मैले यति सानो रेडियस दिए जसको रेडियस कति भयो रो भयो हैन यसलाई एक्सटेन्ड गर्ने भने यहाँनिर सर्फेसमा कहाँनिर छुने भयो पी र पी ड्यासमा तर भित्रपट्टि कुनै पनि फाइबर कतिमा छ क्यूबाट क्यू ड्यासमा जाने भयो र अब यहाँनिर हेरौँ हुने रहेछ सेन्टर यो भयो सेन्टरबाट क्यू देखिबाट क्यू ड्याससम्म बनाउने एंगल चाहिँ कति भयो भन्दाखेरि गामा भयो पी देखिबाट पी ड्याससम्म बनाउने चाहिँ गामा एस थियो हैन यो पी देखिबाट पी ड्याससम्म बनाउने गामा थियो गामा एस यति चाहिँ गामा हुने भयो है देखिरहेछ नि है मैले कहाँ जोडेको छु क्यू र क्यू ड्यास हो यो यस्तो हुने रहेछ यसको रेडियस रो छ एंगल अफ ट्विस्ट फाइ एस नै हुन्छ यो केसमा पनि सेम ट्विस्टको भित्रपट्टिको एउटा फाइबरमा हेरेको हो मैले अब यहाँनिर अब यस्तो खाले बनाऊ यो अट्याच भएको पोर्सन अट्याच त योसँग भएको हो इभन दो भित्रको फाइबर हेरेको मात्रै हो है यस्तो हुने रहेछ हैन सो यो कन्डिसनमा के लेख्न पाइयो भन्दाखेरि वी क्यान अल्सो राइट के लेख्न सक्यो फेरि त्यही इक्वेसन क्या गामा इन्टु क्यू क्यू ड्यास भनेको गामा इन्टु के हुने भयो भन त मलाई लेन्थै बराबर हुने भयो
gamma into length is equal to phi into rho. एक्ज्याक्टली हो, यस्तो हुने रहेछ। भनिसकेपछि तिमीले अब यसलाई यस्तो यताउता एरेन्ज गर। गामा इज इक्वल टु के लेख्न पाइयो? फाइ रो बाई एल लेख्न पाइयो। यसलाई इक्वेसन 3 भन। फाइ आर बाई एल, फाइ रो बाई एल। अब मैले यो गामालाई गामा एसको टर्म्समा लेख्छु। कति फ्याक्टरले कम हुने रहेछ हेर्नको लागि है। त्यही अनुसार शियर स्ट्रेस पनि घटी बढी हुने भइहाल्यो। डायग्राम बनाइसक्यो होला होपफुल्ली। कस्तो अलि उ छ है, मतलब कन्सेप्ट सिम्पल छ तर एकदमै झन्झटिलो इक्वेसनहरू छ। त्यो इक्वेसन 3 भयो। अब मैले यहाँनिर गामा इज इक्वल टु के गरेँ भन्दाखेरि फाइको इक्वेसन उतापट्टिबाट फाइ भनेको थियो वी ह्याड, हामीलाई के थाहा थियो भन्दाखेरि गामा एस इज इक्वल टु फाइ आर बाई एल थियो। सो फाइ इज इक्वल टु के राखिदिउँ भन्दाखेरि फाइ इज इक्वल टु गामा एस इन्टु एल बाई आर होइन। यहाँनिर ल फाइको भ्यालु हालिदिउँ। फिगर बनाइसकेको थियो ल। सो गामा इज इक्वल टु गामा एस एल बाई आर इन्टु रो हुने रहेछ। यहाँ एल पनि छ, यो काट्यो। कस्तो हुने रहेछ भेरिएसन? ठ्याक्कै रेसियो बराबर हुने रहेछ भेरिएसन। गामा इज इक्वल टु गामा एस रो बाई आर हुने रहेछ है। फाइको भ्यालु एक्सन गर्नुभएको हो। सो यो भयो इक्वेसन 4 भने मैले। अब इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डलाई हेर। यो थर्ड र फोर्थ खासै यसमा अहिले काम नलागे पनि न्युमेरिकलहरूमा काम लाग्छ, अनि केमा काम लाग्छ पछि शियर स्ट्रेस डिस्ट्रिब्युसन हेर्दाखेरि काम लाग्छ है। अब फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, इक्वेसन फर्स्ट र सेकेन्डलाई हेर। त्यो दुटालाई इक्वेट गरिदिउँ न। टाउ एस बाई जी इज इक्वल टु फाइ इन्टु आर डिभाइडेड बाई एल भन्न पाइयो है। विच इम्प्लाइज टाउ एस बाई आर इज इक्वल टु जी फाइ बाई एल। यो याद गर्नु पऱ्यो है। यस्तै इक्वेसन आउँछ, यो याद नगर, अझै पछाडि अझै ठुलो इक्वेसन आउँछ, यसलाई थप्दै थप्दै गएर यो 5th इक्वेसन भयो। ओ माई गॉड, लेख्नै मन लाग्न छोडिसक्यो हो यो त। डेरिभेसनै झ्याउ लाग्दो रहेछ। कति के हो के डेरिभेसन त यसको यस्तै नै छ। च्याप्टरै यति हो क्या। डेरिभेसन गरिसकेपछि होइन, अरू त्यो सानो सानो टपिक्स एउटा अलिकति झ्याउ लाग्दो छ, त्यो दुइटा कम्पेयर गरेको होइन। नभए त अब सानो सानो छोटो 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 टपिक छ क्या बाँकी चाहिँ। डेरिभेसन चाहिँ झ्याउै लाग्दो छ साँच्ची नै। मलाई मार्करले एकदम नराम्रोली धोका दियो क्या। ल अब फेरि हामीलाई के थाहा छ भन्दाखेरि अर्को के थाहा छ, यो एउटा इक्वेसन भयो। अर्को के थाहा छ नि, गामालाई पनि इक्वेट गरिदियो है। टाउ डिभाइडेड बाई अल्सो फर स्मलर सेगमेन्टको लागि हेर्ने हो भने, स्मलर सेगमेन्टको लागि हेर्दाखेरि एक त चियरले त्यही माथि यतिसम्म लेख्दै गर, दिमागमा राख्दै गर है के हो के जस्तो लागिरहेको छ। सबसे फर्स्टमा के गरेको भन्दा पहिला ठुलो बडीको लागि दुईटा गामा एसको दुईटा इक्वेसन लेख्यो होइन। त्यसपछि सानो बडीको लागि पनि गामा एसको दुईटा इक्वेसन लेख्यो है। एउटा के को टर्ममा भन्दाखेरि फाइको टर्ममा, एउटा फाइ नभएको गामाको टर्ममा। त्यसपछि त्यो ठुलो बडीको इक्वेसनलाई इक्वेट गरिदियो। त्यसपछि सानो बडीको नि यस्तै खाले इक्वेसन बनाउन खोज्ने। अब स्मलर सेगमेन्टको लागि पनि यस्तै खाले इक्वेसन बनाउने। हामीले लेख्न पाइयो टाउ बाई जी इज इक्वल टु, त्यो भनेको गामा हो नि त, इज इक्वल टु जी फाइ बाई एल लेख्न पाइयो। ए फाइ रो बाई एल लेख्न पाइयो नि त सानो बडीको लागि है, स्मलर सेगमेन्टको लागि। आरको ठाउँमा रो त हुने हो होइन, टाउ एसको ठाउँमा टाउ हुने हो, आरको ठाउँमा रो हुने हो है। यो पनि लेख्न पाइयो। और त्यो बडीको लागि नि टाउ बाई के लेख्न पाइयो, रो इज इक्वल टु जी फाइ बाई एल हुने रहेछ। जी फाइ बाई एल कन्स्टेन्ट टर्म भयो। यो भेरिएसन हुने भयो अब है। यसलाई इक्वेसन 6 भन्यौँ है। त्यसपछि 5 र 6 लाई मर्ज गरेर लेख। टाउ एस बाई
आर इज इक्वल टु टाउ बाई रो इज इक्वल टु G5 बाई एल। अर्को इक्वेसन भयो 7 भने मैले बुझ्यो है। सबसे फर्स्टमा के गरे अरे पहिला सुरु गामा एस खोज्यो टाउको ठाउँमा, त्यसपछि गामा एस खोज्यो के गरेर भन्दाखेरि सर्कुलर प्रपर्टी सेक्टर प्रपर्टी लगाएर, त्यसपछि सानो सर्कल लियो त्यसको गामा खोज्यो सर्कुलर प्रपर्टी लगाएर, फेरि गामा खोज्यो गामा एसको टर्ममा, त्यसपछि यो दुईटा इक्वेसनलाई इक्वेट गरिदियो टाउ बाई रो टाउ बाई आरको रिलेसन आयो, यो यसलाई पनि त्यसै गरी लेख्ने रिलेटिभली त्यसलाई टाउ बाई रोको टर्ममा इक्वेसन दिने भयो, त्यो दुईटालाई कम्बाइन गर्दै यति सजिलो छ हैन। तर फर्स्टमा गर्दा के गरे यस्तो हुन्छ। ठिक छ, अब द एलिमेन्टल एरिया, अब एलिमेन्टल एरियामा हामी फोर्सेसहरू हेर्छौँ किनभने टर्क भनेको त के हो फोर्स इन्टु डिस्टेन्स हो नि अभियसली। हामीलाई त टर्कसँगको हामीलाई टर्कको इक्वेसन चाहिएको छ न कि सियर स्ट्रेसेसको है। अब द एलिमेन्टल एरिया क्यान बी रिप्रेजेन्टेड, यसरी रिप्रेजेन्ट गर्न नि सक्यो क्रस सेक्सन। कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि सर्कुलर सेक्सन यो भयो पर्टिकुलर एउटा कुनै हैन, के बनाएको हो बहिनी यस्तो यस्तो भयो हैन एक्चुअल दुईटा रूप छ का बहिनी भन्नु। हजुर हजुरको पनि दुईटा रूप छ का, एउटा अपरिचित जस्तो भन्नाले के बनाएको बहिनी भन्नुभयो त आफूलाई। ए अनि माया गरेर बहिनी भने नि। यो अघि जुन रोड सेगमेन्टमा ल्याएको थिएँ नि त्यसमा मैले एलिमेन्टल एरिया लिएँ कुनै एउटा रोड डिस्टेन्समा है। हेर यहाँनिर अब मेरो सियर फोर्स मैले अघि कसरी भनेको थिएँ सर्फेसमा कसरी लाग्छ भनेको थिएँ यसरी लाग्ला, डिएफ भन्ने फोर्स लाग्यो एलिमेन्टमा हैन, यो पोइन्टमा लाग्ला डिएफ, यसरी लाग्ला रोटेट भइरहेछ डिएफ, यसरी लाग्ला जुनसुकै पोइन्टमा एउटा यसरी डिएफ टेन्जेन्सियली लाग्ने भयो है। भनेपछि यो सेगमेन्टमा लाग्ने भने यसरी हेर्नु पर्यो र यो रो हो भने यति थिकनेसलाई मैले कति भनेको छु भन्दाखेरि डी रो भनेको छु है। हेर यति थिकनेसलाई के भने डी रो, हेरिराख है। यो कुन एक्सिस भयो वाई एक्सिस हुने भयो, यतातिर एक्स एक्सिस हुने भयो, जेड एक्सिस कता छ यसको यसरी बाहिरतिर छ है। बुझिरहेको छ होला फुल्ली है। यो डायग्राम बनाऊ एकदम मेसी छ बट राम्रोसँग बनाऊ न। यस्तो हुने भयो। अब सियरिङ फोर्स, हामीलाई त सियरिङ फोर्स हो त्यो सियर फोर्सले आउने हो त्यो त हैन। सियरिङ फोर्स डेभलप्ड इन एलिमेन्ट्री एरिया कति हुने भयो डिएफ इज इक्वल टु टाउ त स्ट्रेस त लाग्छ नि त, सियर हुन साथ स्ट्रेस आउने भयो, त्यो स्ट्रेस बराबरको सियर फोर्स भनेर रिप्रेजेन्ट गर्न पाइयो टाउ इन्टु यो डिए हुने भयो। टाउ लाग्ने यो स्ट्रिपमा हो र यसको डिए एरियामा लाग्ने भयो हैन। भनेपछि ट्विस्टिङ मोमेन्ट अब हेरौँ कति टाइम भयो थाकिने यार। यो इक्वेसन आज जसरी नि भ्याउनु पर्ने थियो। देन ट्विस्टिङ मोमेन्ट अबाउट सेन्टर, सेन्टर कस्तो हुने भयो त इन द एलिमेन्ट्री एरिया, धेरै छैन है। एलिमेन्ट्री एरियाको ट्विस्टिङ मोमेन्ट अब ड्यू टु एलिमेन्ट्री फोर्स नै हेरौँ। द्याट इज के हुने भयो भन्दाखेरि फोर्स इज भन्नु सिधै डिटी लेखेँ है मैले, टोर्कको पनि एउटा सानो पार्ट। डिटी इज इक्वल टु के हुने भयो भन त मलाई, डिएफ इन्टु पर्पेन्डिकुलर डिस्टेन्स रो हुने भयो। कसैलाई आपत्ति छैन होला हो फुल्ली। र अब यसपछि टोटल टर्क कसरी आउने भयो इन्टिग्रेट गरेर, टोटल टर्क टी भनेको के हुने भयो इन्टिग्रेसन डिटी इंटीग्रेशन डीएफ इंटू रो, डीएफ भनेको के छ इंटीग्रेशन टाउ
डिए इन्टु रो होइन। यसलाई कहाँदेखिबाट कहाँसम्म इन्टिग्रेट गर्ने हो यो इन्टिग्रेसन। अब डिए भनेको के छ भन्नु त, डिए के बराबर छ, अथवा टाउ भनेको टाउ एस बाई आर इन्टु रो लेख्न पाइन्छ। यो लेख्न पाइन्छ कि पाइँदैन, किनभने हेर यो कसरी लेख्न पाइयो भन्दाखेरि गामा इज इक्वल टु गामा एस रो बाई आर लेखेको थियो नि होइन। भनेपछि टाउ पनि के हुने भयो, टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु गामा छ नि त, जी को भ्यालु एउटै, जी दुइटै मटेरियल दुइटैको लागि एउटै जी भ्यालु हो, त्यही भएर टाउ इज इक्वल टु टाउ एस इन्टु रो बाई आर हुने भयो है। मैले यसलाई टाउलाई के को टर्ममा लेखेँ भन्दाखेरि टाउ एस इन्टु रो बाई आर लेखेँ, किन भन्दाखेरि सर्फेसको चाहिँ भ्यालु कन्सटेन्ट हुने भयो, त्यसपछि लिनियरली भ्यारी गर्छ कि कसरी भ्यारी गर्छ हेर्नु पऱ्यो है। यसलाई यसरी लेखेँ मैले। अब टाउ एस भनेको के भयो अरे, मटेरियलको म्याक्सिमम स्ट्रेस हो, यो कन्सटेन्ट हुने भयो। यसलाई निकालिदिउँ, टी इज इक्वल टु टाउ एसलाई पनि निकाल आरलाई पनि निकाल, इन्टिग्रेसन रो स्क्वायर डिए आयो क्या आयो नि। यो रो स्क्वायर डिए भनेको के हो भनिदेऊ त मलाई कसैले। मसँग यस्तो खाले बडी छ भने, यस्तो खाले बडी छ भने यसको एक्स एक्सिसको अबाउट मोमेन्ट अफ इनर्सिया एउटा होला, वाइ एक्सिसको अबाउट मोमेन्ट अफ इनर्सिया एउटा होला। अहिलेको केसमा जेड भयो, यो वाइ भयो होइन। र त्यो दुइटालाई परपेन्डिकुलर हुने एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया कसरी निकाल्छु ल, यो क्रस सेक्सन हेरौँ न। यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस होइन। कुनै पनि एउटा एलिमेन्ट, यो अघिको सर्कुलरै हेरौँ है, फेरि एकचोटि बुझिहाल है, थोरै मात्र छ धेरै छैन है। यस्तो सर्कुलर एलिमेन्ट छ है, सर्कुलर एलिमेन्टको त्यहाँभित्र पनि कुनै एउटा एलिमेन्टल एरियालाई मात्रै हेर ताकि सजिलो हुन्छ है। यहाँ ठुलो सर्कल यस्तो छ है, यतातिर वाइ एक्सिस भयो होइन, वाइ एक्सिस भयो, यतातिर एक्स एक्सिस भयो है तिम्रो। अब यो एउटा कुनै एलिमेन्टल एरियालाई यो एउटा सेगमेन्ट हेर होइन, तिम्रो एक्स एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया भनेको यो डिस्टेन्स वाइ स्क्वायर, यो वाइ इन्टु डी वाइ स्क्वायर डिए हुन्थ्यो है। र वाइ एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया भनेको एक्स स्क्वायर डिए हुन्थ्यो नि होइन। भनेपछि यो सानो एलिमेन्ट्री एरियाको लागि के हुने रहेछ, पोलर मोमेन्ट अफ इनर्सिया कति हुन्छ, एक्स स्क्वायर प्लस वाइ स्क्वायर डिए हो कि होइन। त्यो भनेको मैले के भनेको थिएँ, रो स्क्वायर डिए बराबर हो कि होइन। त्यो दुइटा बिचको रेडियस स्क्वायर डिए भन्न पाइयो नि। यहाँ भए पनि यो पोइन्टमा भए पनि रेडियस सेम नै हुने भयो। यो सर्कलको लागि यो पोइन्टमा रेडियस हो, यो पोइन्टमा रेडियस, यो पोइन्टमा रेडियस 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 होइन, बुझ्यौ। भनेपछि रो स्क्वायर डिए भनेको के रहेछ भनिदेऊ त मलाई, रो स्क्वायर डिए भनेको के रहेछ, यो भनेको के रहेछ, पोलर मोमेन्ट अफ इनर्सिया। त्यही भएर यो टर्मलाई के लेख्न पाएँ मैले, पोलर मोमेन्ट अफ इनर्सिया लेख्न पाएँ। मेरो सर्कलको एक्स एक्सिस वाइ एक्सिस यतातिर भयो, एक्स एक्सिस यतातिर भयो, ठ्याक्क यस्तो कुनै पोइन्ट यो एरिया यसरी छ, जहाँसुकै लिउँ है, यसलाई इन्टिग्रेट गर्न पाइयो। यो एरियाको पुरै स्ट्रिप लिएर रेडियसभरि इन्टिग्रेट गर्न पनि पाइयो, एउटा कुनै पर्टिकुलर एरिया लिएर त्यसरी गर्न पनि पाइयो। यो भन्दा पनि हामीले एउटा कुनै एउटा स्ट्रिप नै एरिया फर्ममा लियो भने सजिलो भयो। यसको डिस्टेन्स फ्रम द सेन्टर को स्क्वायर इन्टु त्यो एरिया भनेको के हुने रहेछ, पोलर मोमेन्ट अफ इनर्सिया। इन्टिग्रेट गरिसकेपछि आउँछ है। भनेपछि यो टर्म के हुने रहेछ भन्दाखेरि के गर्नु मलाई थाहै भएन, मेरो पत्ती नै गयो। यो रो स्क्वायर डिए इन्टिग्रेसन रो स्क्वायर डिए देखि छुटेको भाइ तिम्रो, फेरि गयो कि का बत्ती। यो चाहिँ त्यो ट्विस्टिङ मोमेन्ट अबाउट सेन्टरबाट, ट्विस्टिङ मोमेन्ट अबाउट सेन्टरमा डिएफ इन्टु, अब सेन्टर भनेपछि आम भनेको रो हुने भयो होइन होइन। डिएफ भनेको डी के छ, डिएफ भनेको टाउ डिए छ इन्टु रो भयो नि होइन। अनि के छ भने हाम्रो गामा इज इक्वल टु के छ, गामा इज इक्वल टु इक्वेसन नम्बर 3 हो कि 4 हेर त, गामा इज इक्वल टु गामा एस रो बाई आर छ नि होइन। त्यही भएर टाउ इज इक्वल टु टाउ एस रो बाई आर नै हुने भयो कि भएन, दुइटा बिचको जस्तै कि टाउ इज इक्वल टु जी गामा हो नि त, जी गामा। त्यही भएर टाउ इज इक्वल टु जी इन्टु गामा एस रो बाई आर हुने भयो।
टाउ बाई रो इज इक्वल टु, अब यसलाई पनि के लेख्न पाइयो भन्दाखेरि टाउ एसको टर्ममा त्यसै गरी लेख्न पाइयो क्या। टाउ एस इज इक्वल टाउ एसकै टर्ममा लेख्न पाइन्छ है, जस मैले अहिले के गरेँ होइन, तर मजाले लेख्न पाइन्छ। भर्खरको भर्खरै निकालिदिन्थेँ म, हतार भयो है। के निकालौँ भन त? गामा इज इक्वल टु गामा एस रो बाई आर हुन्छ भने टाउ इज इक्वल टु टाउ एस रो बाई आरै हुन्छ है। दुइटै बिचको रिलेसन जीले दिने हो, चाहे गामा एस होस् त्यो पनि जी नै रिलेटेड छ, गामा होस् त्यो पनि जी नै रिलेटेड छ टाउसँग है। त्यही भएर सेम आउँछ। जी सब्स्टिट्युट गऱ्यो भने पनि आइहाल्छ है। यो रिलेसन अब यहाँ सब्स्टिट्युट गर भाइ, इज इक्वल टु टाउ डिए भयो होइन, यसलाई इन्टिग्रेट गर टाउ एस होइन, के आउने भयो अरे रो बाई आर डिए इन्टु रो गर इज इक्वल टु टाउ एस भनेको कन्सटेन्ट हुने भयो बडीको लागि, सर्फेसमा आउने है, म्याक्सिमम स्ट्रेस हो यो। टाउ एस बाई आर कन्सटेन्ट भयो अनि रो स्क्वायर डिए आयो क्या, यो टर्म आयो, बुझ्यो? अनि यो रो स्क्वायर डिए भनेको के हो? पोलर मोमेन्ट अफ इनर्सिया हो। त्यही भएर हाम्रो के आउने रहेछ, टी टाउ एस बाई आर इन्टु पोलर मोमेन्ट अफ इनर्सियालाई केले लेख्ने? जे लेख्ने अथवा आइएक्सवाई लेख्ने। मैले यहाँ जे लेखेको छु। ल अघि हाम्रो रिलेसन टाउ एस बाई आरको फर्ममा आएको थियो, त्यही भएर टी बाई जे इज इक्वल टु के लेख्न पायो? टाउ एस बाई आर हुने रहेछ। टाउ एस बाई आर भनेको केसँग पनि इक्वल भएको थियो? टाउ बाई रोसँग पनि इक्वल भएको थियो, र केसँग पनि इक्वल भएको थियो? जी फाई बाई एल हो कि जी फाई बाई एलसँग इक्वल भएको थियो। अनि इक्वेसन रिलेसन फाइनल आइहाल्यो है। भनेपछि यसलाई इक्वेसन के भनौँ? टी इज इक्वल टु यो भयो। यसलाई इक्वेसन नम्बर मैले भने 8। जेलाई के भन्ने रे? मोमेन्ट, पोलर मोमेन्ट अफ इनर्सिया, where j is equal to integration rho square dA polar moment of inertia of the shaft है। अनि अर्को के भन्नु भने सो टाउ बाई जे इज इक्वल टु टाउ एस बाई आर हुने रहेछ। यसलाई इक्वेसन 9 भने, त्यसलाई यताउता पारेको हो। अब फाइनली के हुने भयो? मर्जिङ, कम्बाइनिङ इक्वेसन। सबसे उताको इक्वेसन कति थियो? 7 and 9 कम्बाइन गरेर लेख्दा त फाइनल इक्वेसन आउँछ, त्यही नै हो है। टी बाई जे इज इक्वल टु, यो याद गर्नुपर्छ है कन्ठे पार, टाउ एस बाई आर इज इक्वल टु टाउ बाई रो इज इक्वल टु जी फाई बाई एल। ल यही हो है टोर्सनल इक्वेसन। यसलाई मैले इक्वेसन नम्बर 10 भने होइन। द इक्वेसन 10 इज द टोर्सनल इक्वेसन। अनि यहाँ के हुन्छ भन्दाखेरि हियर रेजिस्टिङ टोर्सन अथवा टर्क इज इक्वल टु अप्लाइड टर्क है। अरू कुनै पनि फोर्सेस छैन, यही नै हुन्छ। यो चाहिँ याद गर्ने है, अर्को क्लासमा आउँदा सबैजनाले यो याद गरेर आऊ ल। कण्ठ हुनु पर्यो है एकदमै, यो याद हुनु पर्यो अनि यो पनि याद हुनु पर्यो। टाउ एस इज इक्वल टु के हुने रहेछ? टाउ एस रो बाई आर भन्नाले टाउको भेरिएसन हो नि, यो रो अनुसार टाउको भेरिएसन हो। त्यसै गरी गामा इज इक्वल टु गामा एस रो बाई आर, यो पनि याद हुनु पर्यो है। यो रिलेसन याद हुनु पर्यो, यो रिलेसन याद हुनु पर्यो है। यहीँबाट पनि आउँछ क्या भाइ, त्यो त हेर त, यो दुइटा इक्वल थियो नि होइन। टाउ इज इक्वल टु टाउ एस रो बाई आर हुने रहेछ, यतिलाई इक्वेट गरिदियो भने। अहिलेको त्यो लामो प्रोसेसले गर्नु पनि पर्दैन है। मेन फर्मुला भनेको यही हो, टी बाई जे इज इक्वल टु जी फाई बाई एल। टी बाई जे इज इक्वल टु सबै याद हुनु पर्यो। यो एउटा याद भएपछि त यो त बाई डिफल्ट टेस्ट सेम टु सेम नै छ होइन। कति टाइम छ हामीसँग? अर्को एउटा सानो टपिक हेर्नु भ्याउँछ? भ्याउँदैन। यत्रो 10 मिनट बाइक छ अनि 15 मिनट बाइक छ। अटेन्डेन्स बाहेक 15 मिनट बाइक छ। ए रहेन छ। ल अब
6.3 अलिकति लेखाउँछु है, लेखाउँछु। टोर्सनल मोमेन्ट्स एन्ड स्ट्रेस इन साफ्ट है। स्ट्रेसेस इन साफ्ट। साफ्ट हामी दुई खाले साफ्ट हेर्छौँ, एउटा सलिड साफ्ट एउटा हलो साफ्ट। त्यो दुईटालाई कम्पेयर पनि गर्छौँ। ए नम्बरमा छ सलिड साफ्ट। सलिड साफ्टले डेभलप गरेको यो टोर्सन हो। साफ्टको यस्तो मैले अघि के भनेको थिएँ, यो पोइन्ट यसरी छ भने जहाँनिर फिक्सली सपोर्टेड हुन्छ त्यहीँ त हो नि रियाक्सन आउने। यहाँनिर रेजिस्टिङ टर्क आउने भयो, यहाँनिर अप्लाइड टर्क हुने भयो क्या। हामीले यसरी घुमायो साफ्टलाई होइन, यहाँ चाहिँ रेजिस्टिङ टर्क आउने भयो। अनि यसको कारणले मैले अप्लाई गरेको टर्कको कारणले होइन, अथवा अप्लाई गरेको सियर फोर्स भनौँ न, फोर्स अप्लाई गरेको हो, सियर भ्यालु अप्लाई गरेको होला, त्यो सियर फोर्सको कारणले आउने टर्क र यो टर्क एउटै हुने भयो। अनि यो टर्कको कारणले सियर फोर्सहरू सियर स्ट्रेसेसहरू कसरी भ्यारी गर्ने रहेछ यो टोर्सनको फाइबरहरूमा भनेर हेर्न खोजेको के। यो चाहिँ हेर न, यहाँनिर सियर स्ट्रेसको भेरिएसन हेरिरहेको छौ नि तिमीले। अनि यो टोर्सन पनि हेरेर कसरी चेन्ज भइरहेछ भनेर, टोर्सन त अप्लाइड कुरा हो, के चेन्ज हुन्छ होइन, सियर स्ट्रेसहरू कसरी चेन्ज हुन्छ भनेर हेरेर हो, यही रिलेसनले दिने भयो। कहिलेका अब एउटा अननोन हुन्छ अर्को खोज भन्छ होइन। युजुअल्ली के गर्छ भन्दाखेरि मटेरियलको क्यापासिटी युटिलाइज गर्ने तरिकाले डिजाइन गरिन्छ भन्नाले तिम्रो यो टाउ एसको जुन भ्यालु छ नि, यो भनेको त स्ट्रेस हो नि होइन। बडीमा अलाउ हुने स्ट्रेस भनेको एउटा फिक्स भ्यालु हुन्छ, थाहा छ नि है। फिक्स भ्यालु जुन के बराबर हुन्छ, जस्तै कि उतापट्टि थियो भने सिग्मा वाई अथवा सिग्मा अल्टिमेट थियो नि होइन। त्यस्तै गरी बडीमा अलाउ हुने टाउ एस पनि फिक्स्ड हुन्छ। कहिलेकाहीँ फ्याक्टर अफ सेफ्टीले डिभाइड गरेर दिया हुन्छ, कहिले दिया हुँदैन। तिमीलाई क्वेसनमा के सोध भन्न सक्छ भन्दाखेरि के खोज भन्न सक्छ भन्दाखेरि टी खोज, कति टोर्सन अलाउ गर्न सकिन्छ भनेर खोज भन्न सक्छ। कहिलेकाहीँ कति रेडियसको बनाउने मटेरियल भनेर खोज्न सक्छ। त्यही त हो है, साफ्ट डिजाइन गरे हो। सलिड साफ्ट छ है, थोरै लेखा कन्सिडर अ सलिड सर्कुलर साफ्ट अफ डायमिटर डी। सलिड भनेर त थाहा छ नि है, कुनै पनि हलो नभएको क्या, सर्कुलर साफ्ट। सजिलै भनिदिनु त म्याम, सलिड भने कस्तो अनि के अरे त्यो कुनै पनि हलो न भर्सा त्यहाँभित्र केही हाल्न मिल्दैन क्या। मतलब के भन्ने हो अब नेपालीमा, कसरी भन्ने हो यसलाई, के भन्छ यसलाई, केही छैन क्या अब, मतलब के भन्ने हो अब। यो सलिड हो त होइन नि, यहाँभित्र के छ, पाल छ। यी खोलेर हेरेँ यहाँ पाल छ, तर अब यो पाल नहुने थियो भने यो सलिड हुन्थ्यो, मटेरियलै मटेरियल। त्यो त्यसलाई सलिड भन्न खोजेको होइन है। फेरि सलिड भन्नाले उसकै मटेरियल खाद्यको हुनु पर्यो। अब खै होस् है, त्यो छ है। अब फिगर पनि बनाएँ होइन, अलिकति बनाउँदै गर। यो डायमिटर डी देखाएको छु मैले यहाँ होइन, साफ्ट सलिड छ है यो। त्यसलाई पुरै काट्न पर्यो, सलिड भइसकेपछि काट्यो भने पुरै पार्ट काटेर देखिन्छ। ह्यास भएको पार्ट हेरेर बुझिहाल्छौ नि तिमीले, सबै काटेको छ नि होइन। सलिड साफ्टको यस्तो हुने भयो, यसको रेडियस आर हुने भयो, मैले देखाएँ यसरी। र यसको कुनै एउटा सानो सेगमेन्ट हेरेँ मैले, यस्तो छ, यो सेगमेन्ट हेरेर छु है। यसको रेडियस रो भयो होइन, अनि यो सानो डी रो हुने भयो। यसको एरियालाई डिए भने मैले ल है। पोलर मोमेन्ट अफ इनर्सिया निकाल अब यसको। म्यामले अन्तिमसम्म छोड्नु भएन भन्ने सोचिरहेको है, यति निकाल न। पोलर मोमेन्ट अफ इनर्सिया निकाल त्यसको ल। जे इक्वल टु कस्तो हुन्छ, रो स्क्वायर डिए हो, इंटीग्रेशन रो स्क्वायर डीए हो। यो फिगर बनाउनु हैन म्याम? बनाइसके। ए तिमीहरुले नि बनाऊ। बनाउनी हो। यसलाई कहाँदेखि कहाँसम्म भ्यारी गर्ने भयो? 0 देखिबाट 8 सम्म भ्यारी गर्ने भयो रो को भ्यालु, रो स्क्वायर। डीए लाई कसरी लेख्न पाइयो? यति स्ट्रिपको भनेको 2 पाई रो डी रो हैन त? ल यसलाई अब लेख, सल्भ गर अब यसलाई। यसको भ्यालु कति आउँछ भन मलाई? 2 पाई रो क्यूब डी रो हुने रहेछ। त्यही भएर अब यसलाई अझै गर्ने भने 2 पाई r पावर 4 डिवाइडेड बाई 4 हुने रहेछ भनेको पाई r पावर 4 बाई 2। डायमिटरको क्रममा लेख्दाखेरि
पाई डी पावर 4 डिभाइड बाई 32 हुने रहेछ यति ल यतिसम्म गराएँ है मैले यो पनि याद गरिदेऊ फर्मुला एक्जाममा सधैँ आएपछि तिमीहरूले अब यो फर्मुला कहाँ डिराइभ गर्न साध्य लाग्छ सर्कुलर साफ्ट आयो भने याद गरिदियो सजिलो सलिडको लागि हो है बाँकी काम भोलि गरौँला टर्सनल इक्वेसनमा यो भ्यालु लर हालिदेऊ सिद्धिन्छ काम हुन चाहिँ त्यही पनि